तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। शान्ति गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् नमामि विघ्नेश्वरपादपङ्कजम्। I salute Sri Gajananam, who is served by Bhuta, Gana and others, who eats kapita, that's a wood apple, and jumbo, rose apple, that's fruits, who is the son of Devi Uma, Devi Parvati, and the cause of destruction of sorrows. I prostrate the lotus feet of Vigneshwara, the God who removes obstacles. That's the meaning, right? Thank you. कैलासमा शिवजी छन् छनाता कैलासमा शिवजी छन् छनाता दर्शन दिन्छन् दिँदैनन् जामै जान त दर्शन दिन्छन् दिँदैनन् जाम जान त कैलासैमा शिवजी छन् छनाथ दर्शन दिन्छन् दिँदैनन् जाम है जान त
दर्शन दिन्छन् दिँदैनन् जामै जान त कैलाशपट्टि शिवजी आउनु उडेर कैलाशपट्टि शिवजी आए उडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी कहिले होला सवारी शिव जटाधारी कहिले होला सवारी शिव जटाधारी कैलाशमा शिवजी छन् त कैलाशैमा शिवजी छन् त दर्शन दिन्छन् दिँदैनन् जामै जान त दर्शन दिन्छन् दिँदैनन् जामै जान त कैलाशपट्टि शिवजी आए उडेर कैलाशपट्टि शिवजी आए उडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीको फुलबारी त बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी कहिले होला सवारी शिव जटाधारी कहिले होला सवारी शिव जटाधारी कैलाशैमा शिवजी छन् त दर्शन दिन्छन् दिँदैनन् जामै जान त दर्शन दिन्छन् दिँदैनन् जामै जान त कैलाशपट्टि शिवजी त आए उडेर कैलाशपट्टि शिवजी आए उडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीलाई बेलपत्र भेट्नु चुडेर शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी हुनुभयो सवारी शिव जटाधारी हुनुभयो सवारी शिव जटाधारी कहिले होला सवारी शिव जटाधारी कहिले होला सवारी शिव जटाधारी शिवजी शङ्कर भोलानाथको जय हो जय हो जय हो जय हो जय हो सबैलाई नमस्कार। नमामि समीशान निर्वाण रूपं विभुं व्याकपकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं
चिराकाशमाकाशवासं भजेऽहं निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरियं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहं तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रवासी शरीरं स्फुरन्मौलिनी कल्लोलिनी चारुगङ्गा लसत्फालवालेन्दुकण्ठे भुजङ्गा तुषारादिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रवासी शरीरं स्फुरन्मौलिनी कल्लोलिनी चारुगङ्गा लसत्फालवालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बक्परं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि चलत्कुण्डलं भूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणि भजेऽहं भवानीपतिभावगम्यं प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिभावगम्यं कलातीतकल्याणकल्पान्तकारी सदा सत्सनानन्ददाता पुरारी चिदानन्द सन्दोहमोहापारि प्रसीद प्रसीद प्रभो मन्मथारि कलातीत कल्याण कल्पान्तकारी सदा सत्सनानन्द दाता पुरारी चिदानन्द सन्दोहमोहापहारि प्रसीद प्रसीद प्रभो मन्मथारि न यावत् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं न यावत् सुमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्म दुःखौ खटातप्यमानं प्रभो पायामन्नमामि शम्भो
प्रभो पायानन् नमामि सशम्भो प्रभो पायापन् नमामि सशम्भो जय शम्भो। नमस्कार सबैजनामा, होलीको सबैलाई शुभकामना, मङ्गलमय शुभकामना। शरणागत छु मनाथ प्रभु, दुख पीरे खपु मेरो धैर्य बढोस्। शरणागत छु मनाथ प्रभु, दुख पीरे खपु मेरो धैर्य बढोस्। जति दुःख परोस्, जति पीडा परोस्, कलिलो मनले सही राख्न सकोस्। जति दुःख परोस्, जति पीडा परोस्, कलिलो मनले सही राख्न सकोस्। जति बाँकी छ कर्म मबाट भुल्दै, जति बाँकी छ कर्म मबाट भुल्दै, प्रभु शक्ति मिलोस् अझ पीर लिने। प्रभु शक्ति मिलोस् अझ पीर लिने। तेरे छैन यहाँ मेरो काम भने, तेरे छैन यहाँ मेरो काम भने, प्रभु हात समाई साथ लिनुहोस्। प्रभु हात समाई साथ लिनुहोस्। शरणागत छु मनाथ प्रभु, दुख पीडा खपु मेरो धैर्य बढोस्। दुख पीडा खपु मेरो धैर्य बढोस्। मेरो के छ यहाँ, मेरो को छ यहाँ, मेरो के छ यहाँ, मेरो को छ यहाँ। तिमी छौ जति चाहिँ छौ सबै तिमीमा, तिमी छौ जति चाहिँ छौ सबै तिमीमा। मन निश्चल होस्, मति निश्चल होस्, मन निश्चल होस्, मति निश्चल होस्। सुकर्म गरो बरु निष्फल होस्। सुकर्म गरो बरु निष्फल होस्। शरणागत छु मनाथ प्रभु, दुख पीडा खपु मेरो धैर्य बढोस्। शरणागत छु मनाथ प्रभु, दुख पीडा खपु मेरो धैर्य बढोस्। धन्यवाद। कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। नारायण मेरी यही प्रार्थना छ, नबिर्सौं कहिले शुभ नाम तिम्रो। निष्काम भावले दिन रात गाऊं, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे,
हे नाथ नारायण वासुदेव माता यशोदा हरिलाई बोलाउँछिन् जग उठ मोहन नींद खोल गाई रमाउँछिन् प्रभुलाई पुकार्छिन् हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव देहांत कालमा हरि सामुनेही बंसी बजाउँदै मनलाई भुलाउँदै यही गीत गाउँदै तननाथ त्यागु हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो बिन बंसी ना माखन चुराए ग्वालों को फिर कैसे बुलाए हाय बंसी हमारी जान की राधे रानी दे जइयो बंसी हमारी जान की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो बिना बंसी ना गैया चराए गायों को फिर कैसे बुलाए हाय बंसी हमारी जान की राधे रानी दे जइयो बंसी हमारी जान की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो बिन बंसी ना रास रचाए सखियों को फिर कैसे बुलाए हाय बंसी हमारी गुलाम की राधे रानी दे जइयो बंसी हमारी गुलाम की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो काना की बांसुरिया की राधे रानी दे जइयो Bhagavan Jansara Kansara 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 Mankakura Kai Kasalan Sansara Yekoro Roti Padaina Koro Roti Padaina Bhajan Bina Hami Koi Vasnu Saktina
विष्णु वचन करुणामयी करुणामयी भगवान भजन हो जीवन भर हाय हाय एक करोड़ रोटी पकदिना एक करोड़ रोटी पकदिना रजै भजन बिना हामी कोही बस्नु सक्दिन भन्छन् शान्तिलाई क्रान्ति शिव भन्छन् क्रान्तिलाई शान्ति क्रान्तिलाई शान्ति शिव भजन हो जीवन भर मन शान्ति एक करोड़ रोटी पक्दैन रोटी पक्दिन हो भजन नगाई हामी कोही बस्न सक्दिन विष्णु शान्ति र क्रान्ति ब्रह्म विष्णु क्रान्ति र क्रान्ति सधैँ रहौ है हामीरो मन शान्ति एक करोड़ रोटी पक्दैन एक करोड़ रोटी पक्दैन हो भजन नगई हामी बस्नु कहिले सक्दैन अब म बुद्धिस्टतिर जान्छु एकैछिन अब बुद्धिस्टतिर चाहिँ ओम अहो वज्र गुरु प्रेम सिद्धि हो जय तब कीर्तन वाचा जम बट दानी के संगे दागी मलान के बेसरम की बल्ला पंजर संगे दो आय ओगे योगे नो दाम प्रेम जे दम बला यंद जगे मदनी तम जने से जरा कद कंद मम कर के छत दाद जे संगे लग्र संग गुरु प्रेम सिद्धि हो जय धीर जिन बल्ला दुख डाला वंशी घर जदान दे बचे से दंते मंगल ओम वज्र गुरु प्रेम सिद्धि ओम वज्र भूमि आऊं से यूं सदा भगवान के गीतासी ओम बाजारी के आऊं की जारे मध्य होरे री जलाबो तनो को धमोले नौ पलांते यंग दमिंगे नंगी दारें बरके ओजी रिउ पसंगी सिंह दजे गिवा मुरुपा लो तो खरो रेंबरचे नरगो रेंबरचे चन्म रेंबरचे ताजन रेंबरचे मक्कन रेंबरचे तेचंबई भूमा केवामा तेंवामा मेदोमा दुपैमा नंसरमा दिंचमा चलचमा रोमा लूमा उसे चले नंबर गेलो जनते तंग एस मदे गनु उनु कुनु तबा गदम ममे पतंग सी इंदा दो वांग पतंग पड़ी ने तवे लमा दान जुवचे बगन लमा दमना नम पंच रेंबर lama sudah hidang kandu lagu madang kandu saya kandu sembar nanti jatuh kene tabung dan sini tinggi lagu buat namanya kandu saya ini kusen yang jalan channel lah channel kandu dangi naji lalu dong channel sering jalan lama checking lagu tak om Vajra Guru Prema Siddhi सबैलाई नमस्ते फागु पूर्णिमाको सबैलाई शुभकामना निस दिन प्रभुमा तिम्रै खातिर निस दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाए कहाँ कहाँ कति धाए प्रभु मिलन को द्वार कहाँ हो प्रभु मिलन को द्वार कहाँ हो जानी नाम अलमलिए निस दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाए कहाँ कहाँ कति धाए नदी सरोवर कुंजलतामा मन को वेदना सुनाए नदी सरोवर कुंजलतामा मन को वेदना सुनाए
मौनता बाहेक पाइन केही मौनता बाहेक पाइन केही बगर बगर म खोजे निस दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाएँ कहाँ कहाँ कति धाएँ नीरस भयो जीवन मेरो यो तिमी बिना एक्लो पाएँ नीरस भयो जीवन मेरो यो तिमी बिना एक्लो पाएँ मादक केवल प्रेम को भीख मादक केवल प्रेम को भीख भिखारी बनेर आए निस दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाएँ कहाँ कहाँ कति धाएँ प्रभु मिलन को द्वार कहाँ हो प्रभु मिलन को द्वार कहाँ हो जानिन म अल्मलिए निस दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाएँ कहाँ कहाँ कति धाएँ र सबैलाई होलीको शुभकामना कृष्ण भजन एउटा गाउँ है त हरे कृष्ण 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 हरे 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 कृष्ण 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 हरे हरे वचनं मधुरं चरितं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपतेरखिलं मधुरं गीतं मधुरं प्रीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपतेरखिलं मधुरं गुंजा मधुरा माला मधुरा यमुना मधुरा बीची मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं
वचनं मधुरं चरितं मधुरं मधुराधिपते रखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं दृष्टं मधुरं सृष्टं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपते रखिलं मधुरं गोपा मधुरा गाओ मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा बलितं मधुरं फलितं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं मधुराधिपते रखिलं मधुरं। जय हो। पहिला सबैजनालाई अब फागु पूर्णिमाको शुभकामना। म चाहिँ रामको भजन टिपेको छु। राम जप्ने गर बानी, राम राम जप्ने गर बानी, रामकै चरण हौ सुखी ठानी, राम राम जप्ने गर बानी, राम बिन अरू केही नठाना, रामकै खुसी हुने गर काम, राम बिन अरू केही नठाना, रामकै खुसी हुने गर काम, राम राम जप्ने गर बानी, रामकै शरण छौ सुखी ठानी, राम राम जप्ने गर बानी, राम चरणमा मन लाऊ, रामलाई अर्पण गरी खाऊ, राम चरणमा मन लाऊ, रामलाई अर्पण गरी खाऊ, रामलाई भला दुःख परेको, रामले हर्नुहुन्छ विपत्ति त्यो, राम राम जप्ने गर बानी, रामकै चरण हो सुखी ठानी, राम राम जप्ने गर बानी, राम चरण पंकज लाई, चित्त भित्र राख सजाई, राम चरण पंकज लाई, चित्त भित्र राख सजाई, भक्ति गर मन नै सेवन, चाहिँदैन अरू केही बीतन, राम राम जप्ने गर बानी, रामकै चरण छौ सुखी ठानी, राम राम जप्ने गर बानी, राम हुन् सबैका परम मित्र, राम खुसी भएपछि के छ, राम हुन् सबैका परम मित्र, राम खुसी भएपछि के छ, यति सम्झी भर पर उनको, छुट्छ पीर अनि सबै दिनको, राम राम जप्ने गर बानी, रामकै शरण छौ
सुखी ठानी राम राम जपने गर पानी। जय श्री राम। कसरी पुगौं तिम्रो द्वार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार, कसरी पुगौं तिम्रो द्वार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार। तिमी जगदीश्वर मा निराधार, तिमी जगदीश्वर मा निराधार, कसरी पुगौं तिम्रो द्वार। राधा होइन म मीरा होइन, होइन सबरी कुब्जा, राधा होइन म मीरा होइन, होइन सबरी कुब्जा। गोपिनीहरू झै प्रेमी म होइन, गोपिनीहरू झै प्रेमी म होइन, तिमी नै छौ आधार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार। बंशी बंसी तिम्रो अधरको होइन, होइन तिम्रो हस्तकमल, बंशी तिम्रो अधरको होइन, होइन तिम्रो हस्तकमल। मन बीड़ामा भरिदेऊ भगवन, मन बीड़ामा भरिदेऊ भगवन, मधुर मधुर झनकार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार। वैजयन्ती माला होइन, कौस्तुभ मणि पनि होइन, वैजयन्ती माला होइन, कौस्तुभ मणि पनि होइन। हूँ एक दासी जन्म जन्मको, हूँ एक दासी जन्म जन्मको, सुनिदेऊ करुण पुकार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार, कसरी पुगौं तिम्रो द्वार प्रभुजी, कसरी पुगौं तिम्रो द्वार। तिमी जगदीश्वर म निराधार, कसरी पुगौं तिम्रो द्वार। बस, थ्याङ्क यू। Alexa, open. ओम प्रणम दर्शन श्री गुरु ब्रह्मा देवाय नमः नमः। ओम प्रणम दर्शन श्री गुरु विष्णु देवाय नमः नमः। ओम प्रणम दर्शन श्री महागुरु देवा शिवाय नमः नमः। ओम भूर्भुवः
our next opportunity. भजन गरे संसारै तरिन्छ नगरेमा 84 परिन्छ भजन गरौँ न ए भजन गरेर पार तरौँ न भजन गरे संसारै तरिन्छ नगरेमा 84 परिन्छ भजन गरौँ न ए भजन गरेर पार तरौँ न। जय श्री राम। यति नै हो। श्री गणेशाय नमो, श्री राधा कृष्णाभ्याय नमः, ओम नमो भगवते वासुदेवाय। यसमा एउटा श्लोक एउटा पनि छ, श्लोक पनि पढ्छु। नारायण परा वेदा देवा नारायण गजा नारायण परा लोका नारायण परा मखः नारायण परो योगो नारायण परम तपः नारायण परम ज्ञानम नारायण परा गति। गीताको होला। पहिलो अध्याय ध्यान विधि तथा भगवानको विराट स्वरूपको वर्णन। श्री सुखदेवले भन्नुभयो, परीक्षित, तिम्रो यो प्रश्न बहुतै उत्तम छ, कारण यसले तिम्रो साथै सबै लोकलाई कल्याण गर्नेछ। मानिसहरूले सुन्ने, सम्झने वा कीर्तन गर्ने जति पनि कुराहरू छन् तिनीहरू सबमा यो श्रेष्ठ छ। यसैले आत्मज्ञानी महापुरुषहरू यस्तो प्रश्नको बडो आदर गर्दछन्। राजेन्द्र, घरको काम धन्दामा आसक्त भएको मानिसले आफ्नो जीवनको वास्तविक फाइदा जान्दैन। त्यस्ता मानिसले हजारौं कुरा सुन्न योग्य र तिनलाई भनिन योग्य हुन्छ। उसको सारा उमेर बितेर जान्छ। उसको रात सुतेर वा स्त्री प्रसङ्गमा बित्छ र दिन चाहिँ धनको हाइहाइमा वा कुटुम्बहरूको लालन पालनमा समाप्त हुन्छ। संसारमा आफ्नो अत्यन्त घनिष्ठ सम्बन्धी भनिने शरीर, पुत्र, स्त्री आदि सबै केही पनि होइनन्, असत हुन्, तर जीव यिनीहरूमा खुब रमाउँछ। तिनीहरूको मोहमा पागल जस्तो हुन्छ र रात दिन तिनीहरू मृत्युको आहार भएको देखेर पनि चेत्दैन। यसैले परीक्षित, अभयपद प्राप्त गर्न चाहनेले सर्वात्मा सर्वशक्तिमान भगवान श्रीकृष्णकै लीलाहरूको श्रवण, कीर्तन र स्मरण गर्नुपर्दछ। मनुष्य जीवनको यति फाइदा छ कि जसो गरेर होस्, ज्ञानले, भक्तिले वा धर्मनिष्ठाले आफ्नो जीवनलाई यस्तो बनाओस् कि मृत्युको समयमा भगवानको सम्झना अवश्य होस्। परीक्षित, साधारण मानिसको त के कुरा, निर्गुण स्वरूपमा रहेका र गुणातीत भइसकेका, विधि निषेधको मर्यादा नागिसकेका बडा बडा ऋषिमुनि पनि प्राय भगवानको अनन्त कल्याणमय गुणहरूको श्रवण कीर्तनमा रमाएर समय यापन गर्दछन्। परीक्षित, तिमीलाई जे सुनाउन लागेको छु त्यो भगवत रूप वेदतुल्य श्रीमद् भागवत नामको महापुराण हो। द्वापारको अन्त्यमा मैले मेरा पिता श्रीकृष्ण द्वैपायनबाट यसको अध्ययन गरेको थिएँ। म निर्गुण स्वरूप परमात्मामा अत्यन्त निष्ठावान छु। तैपनि भगवान श्रीकृष्णको मधुर लीलाहरूले बलजफ्ती मेरो हृदयलाई आकर्षित गर्यो। यसै कारण मैले यो पुराणको अध्ययन गरेँ। तिमी भगवानका परम भक्त हौ, यसैले तिमीलाई म उक्त पुराण सुनाउँछु। यसमा श्रद्धा राख्नेले चित्तवृत्ति भगवान श्रीकृष्णका चरणहरूमा अनन्य प्रेम साथ ज्यादै छिट्टो लाग्न जान्छ। लोक वा परलोकको कुनै वस्तुको इच्छा राख्ने वा यसको विपरीत संसारमा दुःखको अनुभव गरेर यसबाट विरक्त भएका र मोक्षपद प्राप्त गर्न चाहने साधकहरूले तथा अरू योग सम्पन्न सिद्ध ज्ञानीहरूले पनि भगवानका नाउँहरूको प्रेमले संकीर्तन गर्नु भन्ने समस्त शास्त्रहरूको एउटै निर्णय छ। समस्त कर्महरूको अपेक्षा नाम संकीर्तनको विशेषता के हो भने यसमा कुनै प्रकारको प्रत्यवाय भए छैन। विषय सुखमा लागेर आफूलाई भुलेकाहरूको आयु ज्यादै लामो भए पनि उनीहरूको अमूल्य समय व्यर्थमा बितिरहेको हुन्छ। त्यस्तो आयुबाट के फाइदा? भगवानको श्रवण कीर्तन आदि गरेर बिताइएको जीवनको 1-2 घडी पनि बडो महत्त्वको हुन्छ, कारण यसैबाट भगवत प्राप्ति हुन सक्दछ। राजर्षि खटवाङको कुरा तिमीलाई थाहा नै छ। उनले आफ्नो आयु 2 घडी मात्र बाँकी छ भनेर थाहा पाएपछि त्यो 2 घडीभित्रै सबै कुरा त्यागेर भगवानको नाम संकीर्तन गरेर अभय पद प्राप्त गरे। परीक्षित, तिम्रो जीवनको अवधि अब 7 दिनको छ। यसै बीचमा तिमीले आफ्नो परम कल्याणको निम्ति जे जति गर्नुपर्छ सबै कुरा गर।
मृत्युको समय आउँदा डराउन वा हडबडाउनु हुन्न। मानिस वैराग्यको शस्त्रले शरीर र त्यससँग सम्बन्ध राख्ने ममतालाई काट्न सर्वप्रथम धैर्य साथ घरबाट निस्केर पवित्र तीर्थको जलमा स्नान गरेर पवित्र तथा एकान्त ठाउँमा विधिपूर्वक आसन लगाएर बसोस्। त्यसपछि परम पवित्र अ उ म 3 मात्राले युक्त प्रणव ओमलाई मनमनै जप गरोस्। प्राणवायुलाई वशमा गरेर मनलाई दमन गरोस् र एक क्षण पनि प्रणवलाई नबिर्सोस्। बुद्धिको सहायताले मनद्वारा इन्द्रियहरूलाई विषयहरूबाट हटाओस्, तिनीहरूलाई विषयतिर जान नदियोस्। मन कर्मको वासनाले चञ्चल भएर आयो भने त्यसलाई विचारद्वारा रोकेर भगवानको रूपमा लगाओस्। स्थिर चित्तले भगवानको श्री विग्रहमा कुनै एक अङ्गको ध्यान गरोस्। यस प्रकारले एक एक अङ्गको ध्यान गर्दा गर्दै विषय वासनाबाट रहित मनलाई पूर्ण रूपले भगवानमा फेरि अरू कुनै विषयको चिन्तन नहुने गरी तल्लीन गरिदेओस्। भगवान विष्णुको त्यही परमपद हो। त्यसलाई प्राप्त गरेर मन भगवत प्रेम रूप आनन्दले भरिन्छ। भगवानको ध्यान गर्दामा मन रजोगुणले विक्षिप्त वा तमोगुणले मूढ भयो भने पनि आत्तिन्नुहुन्न। धैर्य साथ योग धारणद्वारा त्यसलाई वशमा ल्याउनु पर्छ। धारणाले ती दुवै गुणका दोषहरूलाई मेटिदिन्छ। धारणा स्थिर भएपछि योगीले ध्यानमा आफ्नो परम मङ्गलमय आश्रय भगवानलाई देख्छ र उसलाई तुरुन्तै भक्ति योगको प्राप्ति हुन्छ। परीक्षितले सोध्नुभयो, भगवान छिट्टै मानिसको मैला हटाइदिने धारणा कस्तो छ, केमा गरिन्छ र त्यसको साधना के हो? श्री सुखदेवले भन्नुभयो, परीक्षित, साधकले पहिले शरीरमाथि नियन्त्रण राख्नको लागि आसनको र क्रियाशक्तिलाई बसमा राख्नलाई प्राणायामको साधना गर्नुपर्दछ। साथै मनले आसक्तिलाई त्याग गर्दै इन्द्रियहरूलाई पनि बसमा गर्नुपर्दछ। फेरि बुद्धिद्वारा सम्झाइ बुझाइ आफ्नो मनलाई भगवानको स्थूल रूपमा लगाउनु पर्छ। यो सम्पूर्ण विश्व पहिले जे जति थियो छ वा होला, सबका सब जसमा देखिन्छ त्यो विराट समष्टि नै भगवानको स्थूल र विशेष शरीर हो। जल, अग्नि, वायु, आकाश, अहंकार, महत्त्व र प्रकृति यी 7 आवरणले घेरिएको यो ब्रह्माण्ड शरीरमा जुन विराट पुरुष भगवान हुनुहुन्छ त्यही नै धारणाको आश्रय हो। उहाँकै धारणा गरिन्छ। तत्त्वज्ञ पुरुष उहाँको यस प्रकारको वर्णन गर्दछन्। पाताल विराट पुरुषको पैताला हो, कुर्कुच्चा पाउ र पन्जा रसातल, दुवै गोलीगाँठा महातल, खुट्टाका पिँडौला तलातल, विश्वमूर्ति भगवानका 2 घुँडा सुतल हुन्, जाँघहरू वितल र अतल हुन् र पुट्ठा भूतल हो। हे परीक्षित, उहाँको नाभि रूप सरोवरलाई आकाश भन्दछन्। आदि पुरुष परमात्माको छातीलाई स्वर्लोक, घाँटीलाई महरलोक, मुखलाई जनलोक र निधारलाई तपलोक भन्दछन्। ती सहस्त्र शिर भएका भगवानको शिर नै सत्यलोक हो। इन्द्रादि देवता उहाँका हातहरू हुन्। दिशाहरू कान र शब्द श्रवणेन्द्रिय हुन्। अश्विनी कुमारहरू उनका नाकका पालहरू हुन्। गन्ध घ्राणेन्द्रिय हो र दन्केको आगो उहाँको मुख हो। व्यापक भगवानको नेत्र अन्तरिक्ष हो। उहाँमा देख्ने शक्ति सूर्य हो। दुवै परेला रात र दिन हुन्। उहाँका आँखी हो ब्रह्मलोक हो। तालु जल हो र जिब्रो रस हो। वेद भगवानको मस्तक र यम धारा हो। सबै प्रकारका स्नेह दाँत हुन् र उहाँको जगनमोहिनी मायालाई नै उहाँको मन्द हाँसो भन्दछन्। यो अनन्त सृष्टि त्यही मायाको कटाक्ष विक्षेप हो। धर्म स्तन र अधर्म पीठ हुन्। प्रजापति उहाँको मूत्रेन्द्रिय हो र मित्रावरुण अण्डकोश हो। समुद्र कोखा हो र ठुला ठुला पहाडहरू उहाँका हाडहरू हुन्। विश्वमूर्ति विराट पुरुषका नाडीहरू नदी हुन्। वृक्ष रौँ हुन्। परम प्रबल वायु सास हो। काल उहाँको चाल हो र गुणहरूको चक्कर चलाइरहनु उहाँको क्रीडा हो। परीक्षित, बादल उहाँको केश हो। सन्ध्या त्यो अनन्तको वस्त्र हो। महात्माहरूले अव्यक्त अथवा मूल प्रकृतिलाई नै उहाँको हृदय भन्दछन् र सब विकारहरूको खजाना उहाँको मन चन्द्रमा भनिएको छ। महतत्व सर्वात्मा भगवानको चित्त हो र रुद्र अहंकार हो। घोडा, खच्चर, ऊँट, हात्ती उहाँका नङ हुन्। वनमा बस्ने सारा पशु उहाँको कमर हो। तरह तरहका चराचुरुङ्गी उहाँका अद्भुत कला कौशल हुन्। स्वयंभू मनु उहाँको बुद्धि हो र मुनुका सन्तान मनुष्य उहाँको निवासस्थान हो। गन्धर्व, विद्याधर, चारण र अप्सराहरू उहाँको स्वर एवं स्मृति शक्ति हुन्। दैत्य उहाँको वीर्य हो। ब्राह्मण मुख, क्षत्रिय हातहरू, वैश्य जाँघहरू र शूद्र चरण हुन्।
अनेक देवताहरूका नामबाट गरिने ठुला ठुला द्रव्यमय यज्ञ उहाँको कर्म हो। परीक्षित, विराट भगवानको स्थूल शरीरको स्वरूप मैले तिमीलाई सुनाएँ। यो भन्दा अलग अरू केही वस्तु छैन। बुद्धिद्वारा मनलाई सम्झाइ बुझाइ यो स्थूल रूपमा स्थिर गर्नु पर्दछ। जसरी सपना देख्नेले सपनावस्थामा आफूले आफैलाई विविध पदार्थहरूको रूपमा देख्दछ, त्यस्तै बुद्धि वृत्तिहरूद्वारा अनुभवमा आउने सबै कुरा सबैको द्रष्टा परमात्माको नै स्वरूप हो। उनै सत्य स्वरूप आनन्द निधि भगवानको भजन गर्नु पर्दछ र कुनै पनि वस्तुमा आसक्त हुनु हुँदैन, कारण यही आसक्ति जीवनको अधपतनको हेतु हो। इति आजलाई। ओम नमो भगवते वासुदेवाय। शङ्ख सहित बजाइदिनुहोस्, शङ्ख बिर्सिन्छ। शङ्ख सहित बजाइदिनुहोस् है, शङ्ख बिर्सिन्छ। जय गिरिजा
कर्पूर करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दं भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या च द्रविणं त्वमेव सर्वं मम देव त्वमेव सर्वं मम देव। ओम द्यौ शांति अंतरिक्ष शांति पृथ्वी शांति आपः शांति रुखदय शांति वनस्पतय शांतिर्विश्वदेव शांति सर्व शांति शांतिरेव शांति सामा शांतिरेधि। ओम शांति शांति शांति। आवाहनं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। अपराधसहस्राणि क्रियन्ते हरिसन्मया दासोऽयम् इति मामत्वा क्षमस्व परमेश्वर।